नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कैलालीमा बाढीले 1000 भन्दा धेरै घर डुबानमा, विस्थापितहरूको उद्धार र स्थानान्तरण जारी। वर्षा नरोकिएको भन्दै सतर्क रहन प्रशासनको आग्रह। विद्युत प्रसारण लाइन विस्तारका लागि तेह्रथुममा मात्रै 25,000 भन्दा बढी रुख काटिँदै, गुराँसको जंगल समेत मासिने स्थानीयको चिन्ता। इक्वाडोरमा राष्ट्रपति पदका एक उम्मेदवारको गोली हानी हत्या। सुरक्षाकर्मीको कारबाहीमा शंकास्पद आक्रमणकारीको पनि मृत्यु। र आईसीसीद्वारा एक दिवसीय विश्वकपको नयाँ तालिका सार्वजनिक। केही खेलको समय तालिका र स्थान परिवर्तन। पहिलो खेल अक्टोबर 5 मा इंग्ल्यान्ड र न्युजिल्यान्ड बीच हुने। अविरल वर्षाका कारण कैलालीमा 1000 भन्दा बढी घर डुबानमा परेका छन्। जिल्लाको दक्षिण पूर्वी भेगमा पर्ने भजनी नगरपालिका र कैलाली गाउँपालिका जलमग्न भएपछि 1000 परिवार बाढीबाट पूर्ण रूपमा प्रभावित छन्। घरभित्र पानी पसेपछि कतिपय हुलाकी राजमार्ग छेउमा त्रिपाल टाँगेर बसेका छन् भने केही परिवार स्थानीय विद्यालयहरूमा आश्रय लिएर बसिरहेका छन्। नेपाली सेना र प्रहरीको टोलीले कतिपय बढी प्रभावितलाई डुङ्गामा ओसारेर सुरक्षित स्थानमा सारेको छ। लगातारको वर्षाका कारण काँडा, मोहना, कनरी लगायत का नदीहरूमा पानीको बहाव बढेको छ। वर्षा जारी रहेकाले डुबान बढ्न सक्ने भन्दै प्रशासनले उनीहरूलाई सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। निरन्तरको वर्षाका कारण कैलालीको भजनी र कैलालीमा 1000 भन्दा बढी घर डुबानमा परेका छन्। यसैबारे थप जानकारी दिन हाम्रा कैलाली संवाददाता टेकराज जोशी डुबान क्षेत्रबाट प्रत्यक्ष सम्पर्कमा छन्। टेकराजी, डुबान प्रभावित क्षेत्रको अहिलेको अवस्था के छ? त्यहाँ के भइरहेको छ? विनयजी, म अहिले कैलालीको भजनी नगरपालिका वडा नम्बर 3 को पचकडियामा छु र यो भजनी नगरपालिका एकदमै बाढी प्रभावित क्षेत्र हो। लगातार 3 दिनदेखिको अविरल वर्षाका कारण यो क्षेत्र पुरै जलमग्न भएको छ र यहाँका अधिकांश बाढी विस्थापितहरू घरमा बस्न सक्ने अवस्था नभएपछि नजिकैको हुलाकी राजमार्गमा गएर रात काटिरहेका छन् र 2 दिन अगाडि सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले उनीहरूलाई उद्धार गरेर त्यहाँको सडकमा राखेको छ। कतिपय नजिकैका विद्यालयमा आश्रय लिइरहेका छन्। हिजो रातिबाट वर्षा रोकिए पनि यहाँ पानीको मात्रा घटेको छैन। अहिले पनि यहाँले देख्न सक्नुहुन्छ, म अहिले यो डुङ्गामा बसेर त्यो हुलाकी राजमार्गमा जहाँ उहाँहरू बस्नु भएको थियो त्यहाँबाट यो उहाँहरूको घरसम्म आउनका लागि सडकमा डुङ्गा प्रयोग गर्नुपर्ने अवस्था छ। यहाँले देख्नु भएको छ, म अहिले यो डुङ्गामा छु। यो वडा नम्बर 3 पुरै जलमग्न छ। घरहरू पुरै डुबेका छन्। करिब करिब कम्मरदेखि छातीसम्म यो सडकमा र घरका आँगनहरूमा पानी छ। घरभित्र पनि कम्मरसम्म पानी छ र यहाँका स्थानीय बासिन्दाहरूको यो डुबानका कारण घरभित्रको अन्नपात, लत्ता कपडा सबै डुबिसकेको अवस्था छ र उनीहरू तिरपाल टाँगेर त्यो सडकमा बसिरहेका छन् र 3 दिनदेखि त्यो सडकमा बस्दा लामखुट्टेले टोकेर ज्वरो आएर र अहिले आँखा पाक्ने पनि समस्या छ यो क्षेत्रमा। त्यसकारण पनि उनीहरू एकदमै समस्यामा परेका छन्। स्थानीय प्रशासन, स्थानीय निकायका जनप्रतिनिधि हिजोसम्म यहाँ आएका थिए र उनीहरूले केही चाउचाउ, बिस्कुट लगायतका सामान्य दैनिक उपभोग्य सामानहरू उहाँहरूलाई दिएका थिए र त्यही खाएर उनीहरू बसिरहेका छन्। अन्नपात सबै भिजिसकेको छ। कतिपयले बोकेरै भए पनि तत्काल ती सामानहरू जोगाएका छन् भने धेरैको केही सामान पनि बचेको अवस्था छैन। अहिले पनि यो डुङ्गा जुन आइरहेको छ, अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी छैन, तर त्यो सडकमा बसिरहेकाहरू केही घरमा अन्नपात जोगिएको छ कि भनेर घरभित्र आइरहेको अवस्था छ र यो डुङ्गाले त्यसरी आउनेहरूलाई ओहोर दोहोर गराइरहेको अवस्था छ। अहिले पनि यो घरहरू पुरै जलमग्न छन्। घरको आधा जति झ्यालसम्मै कतिपयको पानी छ। कतिपय केही बचेकुचेका सामानहरूलाई केही सडकमा लगेर जोगाउनका लागि उहाँहरू जोहो गरिराख्नु भएको छ र यसैमा लग्ने तयारी गरिराख्नु भएको छ। केही स्थानीयहरू यहाँ मसँग हुनुहुन्छ, म कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम उडिदिनुहोस् न एकपल्ट, यता आइदिनुहोस्। हजुर, यहाँको शुभ नाम भनिदिनुहोस्। यता आइदिनुहोस्। हजुर, यहाँको शुभ नाम भनिदिनुहोस्। सञ्जीव चौधरी। सञ्जीवजी, के छ यो बाढीले अवस्था त एकदमै दर्दनाक देखियो हामीले यहाँ हेर्दाखेरि। कस्तो छ अवस्था अहिलेसम्म, के छ बताइदिनुहोस् न। यहाँ एकदमै दुबान क्षेत्र हो यो भजनी नगरपालिका वडा नम्बर 3 पकरियापुर भन्ने। यो सधैँ 2040 सालमा यो बस्ती बसेको हो। त्यहाँदेखि यो सधैँ दुबानमा हुन्थ्यो। पहिले त कम हुन्थ्यो। अब यो जतिखेरदेखि हुलाकी राजमार्ग बन्यो, अन्य अन्य ठाउँमा रोडहरू बन्यो, त्यसपछि यो झन् यहाँ पानीको बहाव रोक्दिनाले आउने बेला आउँछ, जाने बेला बिस्तारै जान्छ र यसपालि अब सोचेको भन्दा पनि बढी रूपमा आइदियो। यहाँ काँडा नदी छ, त्यहाँ तटबन्धन थियो,
तटबन्धनले गर्दाखेरि अब त्यो राम्रोसँग भएन, नदी नै ठुल्ने गरी तटबन्धन गरेकोले त्यो तटबन्धन टुटेर एकदमै विकराल रूपमा आइदियो पानी जोरले। घर त पुरै डुबेको अवस्था छ, के छ यहाँ विस्थापितहरूको अवस्था, बाढी पीडितहरूको अवस्था? घरहरू त अब डुबे छ, यहाँ बस्न लायकको छैन। हामी एकदमै पीडित छौँ। हामी हुलाकी रोडमा अस्ति 3 दिन अगाडिदेखि लगभग आफ्नो त्यो गाई भैँसी लिएर बाख्राहरू लिएर सारिरहेका छौँ, त्यही पनि हामीले सामान भगाउन सकेनौँ। आफ्ना अन्नपातहरू सबै भिजेछन्। हामी सोचेको भन्दा पनि माथि बाढी आइदियो। त्यो हिसाबले हामीले राखेको धानहरू पनि अब खानालाई राखेको त्यो सबै भिजिसकेको अवस्था छ। अहिले जस्तो बालबालिका वृद्धहरू पनि देखिरहेका छौँ, कतिपय बिरामी अवस्था पनि थियो, उहाँहरूको अवस्था के छ? उहाँहरू अब अहिलेसम्म नगरपालिकाबाट यो स्वास्थ्य सम्बन्धी त्यस्तो केही पनि नआएकोले अब लामखुट्टेको टोकाइबाट भयो, त्यहाँको पानी अब पानी दूषित पानी छ, त्यही पानी खाएर पनि स्वास्थ्य अवस्था अलिकति बिग्रिराखेको अवस्था छ। वर्षा रोकिया छ तर पानी कति पनि घटेको छैन। अहिले पनि यो बाटोमा कम्मरसम्म पानी छ होइन? यो के छ, अब कति दिनसम्म यस्तै अवस्था रहन्छ? यो हप्ता दिनसम्म हुन्छ सर। पानी वर्षा भएन भने हप्ता दिन, नत्र भने अब पानी पर्दियो भने फेरि पनि त्यस्तै हो। वर्षा भयो भने फेरि समस्या? हजुर, फेरि बढ्छ। जस्तो वर्षेनी यो भजनी एरियामा सधैँ डुबान हुन्छ, हजारौं परिवार विस्थापित हुन्छन्। तपाईँहरूले पनि आवाज पनि उठाउनुहुन्छ। चुनावका बेला पनि राजनीतिक दलहरूले हामी तपाईँहरूको यो उचित बसोबासको व्यवस्थापन गर्छौँ, यसलाई स्थानान्तरण गर्छौँ भन्नुहुन्छ, तर फेरि समस्या उही आउँछ के चुनावमा फेरि राजनीतिक दलहरू आउने, फेरि पछि आएर यो कुरालाई कार्यान्वयन नगर्ने स्थिति हो? अब यहाँ सधैँ यस्तै छ, जो पार्टीका आउँछन् त्यसले भन्छ अब बाढी पीडितहरूको लागि व्यवस्थापन गर्छौँ, हामीलाई भोट दिनु पर्यो भनेर भन्छन्। हुन त अब जितेर गइसकेपछि सधैँ यस्तै हो। यहाँ दिगो समाधानको लागि कसैले सोधिदिएको अवस्था छैन। अब त्यही हो सर। के गर्नु पर्ला चौधरीजी, यो यसको स्थायी यो समाधानका लागि के गर्नु पर्ला? अब दिगो समाधानको लागि त सबभन्दा पहिले यो काँडा नदी छ, त्यसपछि कान्द्रा छ, यसमा उचित तटबन्धन हुनु पर्यो। अब अग्लो किसिमको यो ओभरफ्लो नहुने किसिमको हुनु पर्यो। त्यसपछि हाम्रो जो गाउँ यो स्कुलदेखि हुलाकी राजमार्गसम्म जोड्ने जो बाटो छ त्यो चाहिँ अब यो पानीको अवस्थालाई हेरेर त्योभन्दा माथिल्लो 2-3 फिट माथि गरिदिएपछि र अब कतिपय हाम्रो यो पकरियापुरमा सबै कमैयाहरू भएकोले त्यति आफ्नो किसिमले कमाएर अहिले नै त्यस्तो बन्दोबस्त गर्ने किसिमको अवस्था छैन। त्यो हुनाले यहाँको लागि उच्च के नभए पनि उच्च वासस्थानको लागि जग भए पनि हुन्थ्यो र यो मेन हुलाकी राजमार्ग जोड्ने बाटो चाहिँ अग्लो गराइदिनुपर्छ। त्यसो भएपछि अलिकति के राहत हुन्छ। हस्, धन्यवाद। यसरी विस्थापितहरूको अवस्था एकदमै दयनीय छ। यहाँले देख्नु भएको छ यी घरहरू पुरै जलमग्न डुबिसकेको अवस्था छ र यो ढुङ्गाले अहिले यहाँ भएका केही सरसामानहरू ओसार्नका लागि यो ढुङ्गा ल्याएको छ। केही बचेकुचेको सामान छ कि भनेर जो सडकमा बसेका विस्थापित परिवारहरू छन् उहाँहरू यहाँ आउनु भएको छ। हामी करिब करिब यो 2 किलोमिटर यो सडकबाट यहाँसम्म 2 किलोमिटर यो बाटोमा कम्मरसम्मको पानीमा यो स्थानीयवासीकै यो काठको एउटा सामान्य ढुङ्गा छ, त्यही ढुङ्गा प्रयोग गरेर यहाँ आएका छौँ र अब यहाँ विस्थापित परिवारहरू यो बस्तीमा बसिरहेको अवस्था छ। उहाँहरू पुरै पानीमै हुनुहुन्छ, घरभित्र पुरै जलमग्न छ। हामी तपाईँले देख्न सक्नुहुन्छ विनयजी, यो पछाडिपट्टिको यो बस्ती यो पुरै जलमग्न छ। सयौं घरहरू यहाँ विस्थापित छन् र बालबालिका वृद्धहरूलाई ढुङ्गामा ओसारेर योभन्दा दक्षिणपट्टिको भेगमा राखेको छ र योभन्दा दक्षिणपट्टि नदीहरू पनि छन्। त्यो नदीमा पनि पानीको बहाव उच्च हुने र यो पानी यो हुलाकी सडक र त्यो नदीले त्यही थुनिने भन्ने सुनिएको छ र योभन्दा पर भारतको एउटा गिर्जापुरी बाँध छ। स्थानीयको भनाइअनुसार त्यो बाँधमा पनि यहाँबाट पानी धेरै भएपछि बाँधका ढोकाहरू बन्द गरिदिने जुन भारतको प्रवृत्ति छ त्यसले गर्दा पनि हामीलाई समस्या भएको छ। ती ढोकाहरू वर्षायाममा कम्तीमा खोलिदिनुपर्छ भन्ने स्थानीयको माग छ। यी मागहरू सधैँ उठ्ने गरेका छन् तर ती मागहरू कहिल्यै पनि पूरा हुने गरेको देखिएको छैन र फेरि यहाँ एकदमै समस्या छ। यो ढुङ्गा एकदमै अप्ठ्यारो स्थितिमा छ। स्थानीय बासिन्दाहरू यहाँ बसिरहेका छन् र यो पुरै यो घरका आँगनहरू यसरी यहाँले देख्न सक्नुहुन्छ यो पुरै डुबेको अवस्था छ र स्थानीय बासिन्दाहरूलाई उद्धारका लागि यहाँ बसेका छन्। केही सामानहरू लैजानका लागि उहाँहरू यहाँ बसिराख्नु भएको छ र ढुङ्गाले अब उद्धार गरेर उहाँहरूलाई लैजाने क्रममा रहेको छ र म क्यामेरा पर्सन दिपेन्द्र ओलीलाई यो देखाउन आग्रह गर्दछु। यो पुरै यहाँले देख्न सक्नुहुन्छ यो विस्थापितहरू केही साइकलहरू उहाँहरूलाई आशा छ कि बचेकुचेका सामानहरू चोरी नहुन् भनेर त्यही सडकमै भएको स्थानमा लैजानका लागि उहाँहरू यसरी आउनु भएको छ र ती सामानहरूलाई लैजानका लागि यहाँ सबै बसिराख्नु भएको छ र ढुङ्गाले ससाना बालबालिका वृद्धहरू छन् उहाँहरूका केही बचेकुचेका सामान यहाँ चोरी नहोस् भनेर उहाँहरूले त्यही सडकमै लैजान खोजिराख्नु भएको छ। किनभने यो पानी कहिले घट्छ यकिन छैन। यो पानी पुरै जलमग्न छ। अहिले पनि थोरै राति वर्षा कम भएका कारण थोरै घटेको छ तर पनि जति घट्नुपर्ने त्यो छैन। घरभित्र पुरै पानीले भरिएको छ। उहाँहरूले 3 रातदेखि
सुत्नु भएको छैन, खाने पनि ठेगान छैन। सामान्य चाउचाउ बिस्किटहरू खाएर त्यही सडकमै अलिकति केही ग्यासचुलोहरू दाउरा बालेर केही पकाएर बस्नु भएको छ र यसरी केही बचेकुचेका सामानहरू भित्र जुन यो डुबान हुन्छ भनेर कतिपयले यो घरकै माथिपट्टि पनि यो माथि घरको माथि एक लेयर बनाएर त्यहाँ जोगिन्छ कि भनेर राखेका सामान छन्, ती सामानहरू ओसारिरहेको अवस्था छ। घर पुरै डुबेका छन्। किसानहरूका बोरिङहरू, पम्पसेटहरू, यो जुन बैलगाडाहरू, यो सबै यहाँ देख्न सक्नुहुन्छ, सबै डुबेका छन्। अगाडिपट्टि म देखाउन आग्रह गर्दछु, यहाँ यी बच्चाहरू यसरी जानका लागि बसिरहेको अवस्था छ र पुरै जलमग्न छ। हिजो अस्तिसम्म सशस्त्र प्रहरी, नेपाल प्रहरीले केही उद्धार गरेर उहाँहरूलाई तत्काल लग्यो, तर आज यहाँ कुनै पनि निकायको उपस्थिति छैन। अहिले उहाँहरूका यी सामानहरू ओसार्न लागि स्थानीय बासिन्दाहरूले स्वयंले नै यो ओसारिराख्नु भएको अवस्था छ। अहिले कुनै पनि त्यस्ता निकायहरू आएका छन्। हिजो प्रमुख जिल्लाधिकारी लगायत सुरक्षा निकाय यहाँ पुग्नु भएको थियो र यहाँको अवस्था जानकारी लिनु भएको थियो। त्यसै गरी प्रदेश सरकारका मन्त्रीहरू पनि हिजो आउनुभयो। बाढी आएका बेला उहाँहरू एकछिन आउने, अनुगमन गर्ने र अलिकति आश्वासन दिए जस्तो गर्नुहुन्छ, तर पछि फेरि उहाँहरू फर्केर जानुहुन्छ। उहाँहरूको स्थायी बसोबासका लागि, खानपिनका लागि, उपचारका लागि त्यस्तो कुनै पनि व्यवस्थापन भएको अवस्था छैन र फेरि ठिक छ टेकराजी, सबैभन्दा नजिकको सरकार भनेको स्थानीय तह हो। राहत र उद्धारमा स्थानीय तहले कसरी समन्वय गरिरहेको छ? जनप्रतिनिधिको उपस्थिति छ कि छैन? विनयजी, प्रदेश सरकारभन्दा स्थानीय तहले केही मात्रामा भए पनि हामीलाई सामान्य सहयोग गरेको छ भन्नुभएको छ। अहिले पनि भर्खरै हामी त्यहाँ आउँदाखेरि यो ढुङ्गामा पनि राखेर केही यहाँ चाहिएला भनेर स्थानीय तहका जनप्रतिनिधिहरूले केही पानीका बोतलहरू, यहाँ खानेपानी पनि छैन किनभने यो नलका जुन ह्यान्डपम्पको पानी पिउनुहुन्छ उहाँहरू, त्यो ह्यान्डपम्प अहिले डुबिसकेको अवस्था छ र त्यो डुबिसकेपछि उहाँहरूलाई पानीको पनि अभाव छ र उहाँहरूलाई त्यो ल्याउनका लागि विनयजी यहाँ देख्नु भएको छ साना बच्चाहरू पनि आइराख्नु भएको छ। उहाँहरू उद्धारका लागि यहाँ पर्खिनु भएको थियो र अलि यता आउन आग्रह गर्छु। उहाँहरूको यो ह्यान्डपम्प पनि डुबिसकेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ यो बस्ने घरहरू हो, यो पुरै डुबिसकेको छ। अब यो केही झुल्लाउनका लागि काठहरू, सडकमा लामखुट्टे धेरै छन्, त्यसरी काठहरू, साइकलहरू, त्यसै गरी केही बचेकुचेका धान चामलहरू यसरी माथि उहाँहरूले राख्नु भएको छ घरको माथिपट्टि र त्यही ओसारि राख्नु भएको छ र पानीसम्म सामान्य दैनिक उपभोग्य सामानहरू स्थानीय तहले जोहो गरेको छ, तर अन्य निकायका जनप्रतिनिधिहरूले यो व्यवस्थापन गर्नु भएको छैन र जुन हिसाबले उहाँहरूको वर्षेनी यो समस्या हुन्छ, यो वर्ष मात्रै होइन, ठुलो बर्सात भएपछि वर्षेनी यो क्षेत्रमा डुबान हुन्छ र डुबानका लागि स्थायी समाधानका लागि उहाँहरूले पटक पटक चुनावमा एउटा मात्रै उहाँहरूको आफूलाई भोट माग्न आउने नेताहरूलाई के आग्रह हुन्छ भने हाम्रो कम्तीमा पनि स्थायी बसोबास हो र यो क्षेत्रमा जुन डुबान छ त्यो डुबानको समस्या समाधान होस् भन्ने हुन्छ, तर त्यो डुबान कहिल्यै समाधान हुँदैन। उहाँहरूको एउटै गुनासो छ, जति जोगी आए पनि कानै चिरेका हुन्छन्। उहाँहरूले चुनावमा आश्वासन दिनुहुन्छ, फेरि उही प्रवृत्ति दोहोरिन्छ। यही मुद्दा उहाँहरूले उठाउनुहुन्छ, यही माग हामीले राख्छौँ, तर राजनीतिक दलहरूले कहिल्यै पुरा गर्दैनन् भन्ने उहाँहरूको एकदमै व्यापक जनगुनासो छ। हामीले त्यहाँ सडकमा बसिरहेकाहरूसँग पनि अहिले केही कुराकानीहरू गऱ्यौँ, उहाँहरूको सबैको गुनासो यही छ। हामीलाई अहिले तत्काल सामान्य चाउचाउ चिउरा नदिनुहोस् बरु, तर हाम्रो स्थायी बसोबासको व्यवस्थापन गरिदिनुहोस् भन्ने उहाँहरूको हार गुहार छ। राजनीतिक दलहरू, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनै तहका सरकार छन्। अहिले तीनै तहका सरकार आइसके पनि हामीहरूको व्यवस्थापन भएको छैन। कम्तीमा यो व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने हुन्छ। यहाँले देख्नु सक्नुहुन्छ विनयजी, उहाँहरूले साग बारी, उहाँहरूले लगाएका तरकारी बारीहरू सबै डुबिसकेको अवस्था छ, सबै जलमग्न छ। एकदमै यो आर्थिक स्थिति अत्यन्त कमजोर भएका बस्तीहरू, थारू आदिवासी थारू बस्ने निकाय हो यो, र उहाँहरूले वर्षभरि उब्जनी गरेर दुःख कष्ट गरेर अरूको खेत बटैया गरेर अधिया गरेर जुन ठेक्का गरेर कमाएको जुन धान गहुँ हो त्यो पनि वर्षभरि खाने धान गहुँ पनि भिजिसकेको अवस्था छ र यही यो जुन डुबान छ यो डुबानले उहाँहरूलाई अझै गरिब भन्दा पनि झनै गरिब बनाएको अवस्था छ, किनभने उहाँहरूको दैनिक उपभोग्य सामानहरू सबै डुबिसकेको अवस्था भएका कारण एकदमै समस्या विकराल छ र कम्तीमा पनि तत्काल तीनै तहका सरकारहरूले अहिले जो उहाँहरू सडकमा बस्नु भएको छ सडकमा पनि अलिकति उचित व्यवस्थापन होस् भन्ने पनि कामना उहाँहरूको छ। किनभने सडकमा अहिले सर्पको बिगबिग छ, लामखुट्टे छ, वृद्ध बालबालिकाहरू पुरै आँखा पाकेर उहाँहरू एकदमै अस्तव्यस्त अवस्थामा हुनुहुन्छ र उहाँहरूको कम्तीमा पनि अहिले सामान्य यो पानी घटुन्जेलसम्मका लागि पनि व्यवस्थापन भइदिए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। र यो पानी अब यो बर्सात रोकिए पनि पानी घट्ने अवस्था देखिँदैन, किनभने जुन यो अवस्था छ यो कम्मरभन्दा माथिसम्मको पानी छ, यो पानी अहिले तत्काल घट्ने अवस्था छैन र फेरि मौसम त्यति सहज छैन। मौसम अझै पनि कतिखेर पानी पर्छ भन्ने समस्या छ। आकाशमा बादल लागे पनि र आकाश गड्याङगुडुङ गरे पनि उहाँहरूलाई निन्द्रा लाग्न छोड्ने अवस्था छ र अहिले 3 दिनदेखि त उहाँहरूले निन्द्रा पनि लागेको छैन, भोक पनि लागेको छैन, एकदमै समस्या कष्टकर अवस्थामा हुनुहुन्छ विनयजी। हस्, धन्यवाद टेकराजी।
उनी थिए हाम्रा कैलाली संवाददाता टेकराज जोशी। कैलालीमा बाढीका कारण 1000 भन्दा बढी घर डुबानमा परेको र विस्थापित परिवारहरूको उद्धार भइराखेको बारे जानकारी गराउँदै मकवानपुरको पहिरोमा परि बेपत्ता भएकी 8 महिने नाबालिग दिव्या पहरीको शव फेला परेको छ। हिजो साँझ सिन्धुली हरिहरपुर गढी 3 बागमती किनारमा उनको शव फेला परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिएका छन्। मंगलबार बिहान मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोभानमा पहिरोले घर पुरिँदा बेपत्ता भएका मध्ये 2 जना अझै फेला परेका छैनन्। पहिरोमा परेका 7 जना मध्ये 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। घाइते अवस्थामा फेला परेका पासाङ घिसिङको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। पूर्वका तेह्रथुम सङ्खुवासभा ताप्लेजुङ र भोजपुरका विभिन्न जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारणमा जोड्न टावर निर्माण भइरहेको छ। 220 केभीए क्षमताको कोशी करिडोर विद्युत प्रसारण लाइन विस्तार गर्दा तेह्रथुममा मात्रै 25,000 भन्दा बढी गुराँस सहितका रुख काटिँदैछन्। गुराँस र हरियो वनको ख्यातिले फस्टाएको त्यहाँको पर्यटन व्यवसाय रुख कटानपछि खस्किने पोहो कि भन्ने चिन्ता स्थानीयलाई छ। 220 केभीए विद्युत प्रसारण लाइन निर्माण पूर्व सर्वेक्षण ताका नै वन क्षेत्र तर्काएर लाने विषयमा ध्यान नपुर्याउँदा उपभोक्ताले संरक्षण गरी हुर्काएको ठूलो वन क्षेत्रमा नोक्सान पुगेको छ। तेह्रथुम र ताप्लेजुङका वन क्षेत्रमा बिजुलीका टावर ठड्याएर तार टाङ्दा रुखले असर पुर्याएको भन्दै 25,000 भन्दा बढी रुख काट्न थालिएको हो। प्रसारण लाइन विस्तार गर्दा जोगाएर लैजान सकिने अवस्था हुँदाहुँदै पनि आयोजनाले घना वन क्षेत्र नै कटान गरेर धमाधम प्रसारण लाइन विस्तार गरिरहेको आरोप लागेको छ। वनको बीचबाटै प्रसारण लाइन तान्दा जिल्लाको पर्यटन र पर्यावरणमा नकारात्मक असर पर्ने चिन्तामा स्थानीय छन्। पहिला सर्वे गरेको साइडमा लगायो भने यत्रो क्षति नहुने थियो। अहिले धेरै नै क्षति भयो। यो जङ्गल लाली गुराँस जति पनि लाली गुराँसहरू विभिन्न उनीहरूले फडानी गरेर उपभोक्ताहरूलाई यति दिउँला त्यति दिउँला लोभ लालचमा फसाएर त्यति चाहिँ लगेका छन्। बसन्तपुरको टुटे देउराली हुँदै ताप्लेजुङको ढुङ्गे साँगुसम्मको 34 किलोमिटर प्रसारण लाइन विस्तार गर्दा तेह्रथुमका 6वटा सामुदायिक वनमा रुख कटान भइरहेको छ। नक्साङ्कनभित्र परेका निजी र राष्ट्रिय वन क्षेत्रमा पनि ठूलो सङ्ख्यामा रुख काटिँदैछ। विभिन्न सामुदायिक वन, निजी वन तथा राष्ट्रिय वनहरूमा पर्ने रुखहरूको पहिल्यै लगत लिइवरी हामीले चाहिँ मन्त्री परिषदको निर्णयबाट पास गरिसकेको। तसर्थ हालको फेरि काम गर्दै गर्दा अब कटानकोलाई चाहिँ रुखको क्षति कम गर्नलाई हामीले कुन रुख काट्दा मात्रै काम अगाडि बढाउन सकिन्छ त्योभन्दा बाहेकको रुखलाई चाहिँ क्षति कम गर्ने गरी हामी काम गरिरहेका छौँ। अहिले प्रभावित क्षेत्रको विस्तृत अध्ययन, रुख गणना र नम्बरिङको काम सकेर टावर गाड्ने र तार तान्ने काम अन्तिम चरणमा पुगेको छ। प्रसारण लाइनमा परेको वनमा कम क्षति हुने गरी रुख काटिएको आयोजनाको दाबी छ। न्यून क्षति होस् भनेर हामीले यसलाई चाहिँ अहिले कटान गर्दै र कामलाई अगाडि बढाउँदै जाने क्रममा हामी छौँ। रुख नोक्सानीको शोध भर्ना स्वरूप आयोजनाले वन कार्यालयले देखाएको खुल्ला जमिनमा 1 रुख बराबर 25 बिरुवा रोप्नुपर्ने सम्झौता छ। प्रसारण लाइन अन्तैबाट लगेर गुराँससहितको घना जङ्गल जोगाउन संरक्षण कर्मी र स्थानीयले गरेको माग सुनवाई हुन सकेन। ताप्लेजुङको तमर र मैवा खोलामा उत्पादन भएको र अब उत्पादन हुने 1000 मेगावाट बिजुली बसन्तपुरको टुटेमा बनेको सब स्टेसनमा ल्याएर जोड्न भारतीय एक्जिम बैंकको $90 मिलियन सहुलियत ऋण सहयोगमा विद्युत प्राधिकरणले यो प्रसारण लाइन बनाएको हो। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तिनजुरे, तेह्रथुम। अब जनमतमा आजको प्रश्न। जनमत प्रश्न छ, सरकारी कर्मचारी नै काम छाडेर आन्दोलनमा उत्रनुलाई के भन्ने? ए, माग सुनवाई नभएर, बी, जिम्मेवारी बोध अभाव, र सी, राजनीति हाबी भएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABY टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।